Hey guys, welcome to my YouTube channel. This is my first video ever on YouTube. I just wanted to start a YouTube journey. मलाई चाहिँ पहिल्यैदेखि युट्युबमा आफ्नो जर्नी स्टार्ट गर्न मन थियो तर कसरी गरौँ के गरौँ नो आइडिया केही क्लियर थिएन सो मैले यो फर्स्ट टाइम ट्राई गरेँ यो भिडियो के को विषयमा भन्ने कुरा त हजुरलाई मेरो थम्बनेल्स र टाइटल्स देखेरै थाहा पाइसक्नु भयो होला यस आई एम गोना प्रैंक हिम I'm gonna prank Sudeep. He is my very close friend. And I work in a hotel as a front desk representative. So as a day off हो तर डे अफको दिन पनि म काममा आइरहेको छु तर आई हेभ लाइड टु हिम मैले झुट बोलेको छु मैले के भनेको छु भने आई एम गोइङ टु मिट अ फ्रेन्ड मेरो स्कुलको साथी उसले को साथी भनेर सोधिरहेको थियो एन्ड आई सेड मलाई थाहा छ तिमीले चिन्दैनौ को साथी हो मेरो एकदम पुरानो साथी भनेर भन्दाखेरि ओके भनेर भनेको थियो तर म काममा आइरहेको छु एन्ड हि इज थिङ्किङ द्याट म मेरो साथी भेट्न गइरहेको छु अनि उसले मलाई कलहरू गरिरहेको छ कहाँ छ के छ भनेर होइन तर मैले कलहरू उठाएको छैन क्या अनि मैले एउटा स्न्यापमा फेक स्न्याप पिन्ट्रेस्टबाट दुईजना केटा र केटी कफी खाएको अनि पेस्ट्रिज भएको वाला फोटोहरू पनि पठाइदिएँ होइन स्न्याप पठाएको छु उसलाई थाहा छैन कि मैले उसलाई स्न्याप धेरै युज गर्न आउँदैन त्यही भएर कसरी के गरी पठाएको भने उसले चिन्दैन तर मैले फोटो पठाइदिन्छु कि उसले हेरेको छैन उसले हेर्ने बित्तिकै म अनसेन्ड गरिदिन्छु त्यो फोटो होइन अनि उसलाई झन् डाउट हुन्छ अनि मैले उसलाई म काममा आएको किन नभनेको भने उसको अफ डे हुँदाखेरि मेरो पनि अफ डे हुन्छ अनि हि अलवेज कम्स टु पिक मी एट माई वर्क प्लेस अनि मलाई घर ड्रप गरिदिन्छ हामी स्याटरडे मुकबाङ भिडियो बनाउनुपर्छ है कतै गएर भनेर भनेको छौँ अनि उसले यस भनेको छ अनि म मुकबाङको भिडियो बनाए जस्तो गरेर उसलाई प्राङ्क गर्नेछु बाबा मैले चाहिँ होइन उसलाई भनेको उसलाई रिस उठेछ क्यारे अनि त्यसपछि जान्न म कतै भनेर भनिरहेको थियो होइन अनि स्न्याप हेऱ्यो उसले हेर्ने बित्तिकै मैले अनसेन्ड गर्दै मलाई कन्टिन्युसली कल गरेछ मैले उठाउन के म फ्लाइट मोडमा हालिदिन्छु वाइफाई पनि अफ गरिदिन्छु अहिले चाहिँ मान्छे चेन्ज गरिसकेँ होइन उसले मलाई फोन गरेछ अब रिसाइरहेछ म बनाउँछु है त आएर I don't know. That is fine. Guys, मलाई चाहिँ होइन वहाँ गएर कुरा भनेको मान्छे होइन यहीँ बाहिर नै आइसकेछ कि उसलाई थाहा पाइसकेछ म काममा आएको भनेर यहीँ लिन आएर रिस हेर मैले इनड्राइभ गरेर बुक भइसकेको थिएँ पछि त्यो इनड्राइभलाई मैले क्यान्सल गर्नै मानेन त्यसले राइड कम्प्लिट गरेर मसँग फुल पेमेन्ट लियो यहाँ आइसक्नु भएछ उहाँ रिसाएर बम हुनुहुन्छ काममै पुग्नुपर्छ त नि मैले साथीकोमा गएको थिएँ होइन बिहान तर मैले बिहान फर्किसकेको थिएँ कि अनि उसलाई चाहिँ मैले फर्केको छैन भन्नु इनड्राइभ गरेर बुक गरेँ ठ्याक्कै ऊ त काममा आएछ म होइन स्टार्ट गरेर भन्छु नि यहाँ बस न कुन लागि भेट म लागि यो भेट मगाएको थिएँ अघि त हो न यहाँ कस्तो तिमीलाई भिडियो स्टार्ट गर्न भन्छु स्टार्ट होला त्यहाँ गएर भेज खाउँ न अलिकति लाइट अनि कस्तो रमाइलो भएको बिहान के खान्छौ तिमी चाहिँ अलिक किन गएको त म आउँछु भन्दा थियो त
सुरु हेरेर भिडियोमा साउन्ड साउन्ड किन आउँदैन टिकट बन्द गरेर खाना आउँछ नि यो 180 अफर सक्छु भने अफर लिएर के गरौँ भात दुधलाई किन के हो गरौँ भात भने ब्याग जस्तो मैले स्कुलको साथी नहीं पर्दैन भन्ने किलोमिटर छोड्नु न मैले हेरेँ You want to go? Please get मैं भने चाहिँ बुझ्दैन मोबाइल नि फोनले क्यामेरा हालेको म जान्छु नि त्यो भन्ने थिएन मलाई सुटिङ नगराएको छोड्यो भन्छु कि कसम बोल्दैन मम्मी कसम बोल्दिनँ है मैले रक गराइदिनु सुटिङ नै भने किन देखाउनु पऱ्यो भएन त्यो चिलाउँछ न मलाई हेर्नु मन लाग्यो अहिले म देखाउँछु त अहिले भिडियो नै भयो सुनि अरे मलाई अब हामी अलिक खाना आउँछ हेर्नु के भने मान्छे मोबाइल थाहै पाइलो के यति धेरै कष्ट छ नि अनि तिमी थाहा भइहाल्यो के गर्ने तिमी चिन्दैन स्कुलको साथी कि चिन्दैन
मात्र थाहा पाएको थिएन कस्तो थाहा पायो काहीँ नगएको भन्नु कता थाहा भएन कसरी मलाई त्यो उनीको नम्बरमा फोन गर्दाखेरि हेलो उठा दे अनि बोल्नु तिमी बोल्नु छैन म एउटा अलिकति डाउट थिएन मेरो देखेर अलिकति डाउट लागेन यो देखेर न तिमीले एक्टिङ गरे जस्तो भएको थियो क्या साँच्चीकै भएको थियो लुगाउँथ्यो नि कस्तो गर्ने है फर्स्ट टाइम ट्राई गर्नु त यत्रो भइसक्यो हामी सँग गएर मेरो बोयफ्रेन्ड तक तिमीलाई थाहा हुनुपर्ने हो कहाँबाट त्यो बिहान के भन्थ्यो नि भन्थ्यो त के भन्थे बिहान अघि जान्छ त्यो बजार साथीहरू जान्छ भन्थ्यो नि त अनि फेरि अहिले अब चाहिँ बिहान पर्छ जान्छ चाहिँ के भन्नु भने बिहानै गएको अनि फेरि अनि अफिस आएको उहाँ भन्नु होइन त्यही नै भन्ने सोच्थ्यो मेरो तर तिमी बाहिर अप्ठ्यारो बसिरहेको थियो नि त त्यही भन्ने सोच्थ्यो कि बिहानै गएको अनि त्यसपछि अहिले सिधै साथीको भेट साथीलाई भेट गएको भन्ने सोच्थ्यो बस्छु अफिस गएर रहेछ होइन हुँदा त्यो थाहा म त्यहीँ छु भनेर कसरी अचडी फोन गरेँ बोल्दा अरे मैले उ गर्नु नबोल्नु अनि बसेर फेरि निस्केर बसन बेलुका होला फेरि फोन गरेँ अनि उसले उठाएको थियो साइडमा बोलिरहेको सिँगिहाल्यो नि अनि झमाको अहिले त्यससम्म निस्केको छैन यस्तो रिसाएर तर फेरि आयो अनि त्यहाँ बसेर बेला निस्केको रहेछ फेरि बस्नु अनि मैले पठाएको अघि नै तिमी पठाएको नि थियो होला त्यो पठाएको अघि आएको नि त्यो त हो कि न कति बेला आयो त्यो पुऱ्यो अनि त्यो पनि रिसायो फेरि अनि फुल पैसा पेमेन्ट दिनु भने फुल पेमेन्ट दिएर आयो इनड्राइभलाई मैले फुल यहाँसम्म नआइकन फुल पेमेन्ट गरेँ कि